हेलो नमस्ते। आज हामी टर्बो सी और C++ कसरी डाउनलोड गर्ने र यसलाई इन्स्टल गर्ने भन्ने कुरा हेर्न गइरहेको छ आफ्नो कम्प्युटर सिस्टममा। सो अहिले तल दिएको लिंकमा जानुहोस् र एउटा यहाँ डाउनलोड टर्बो C++ भन्ने लिंक देख्नुहुन्छ, त्यसलाई पनि क्लिक गर्नुहोस्। त्यसपछि टर्बो C++ डाउनलोड हुन थाल्नेछ, जुन जिप फाइलमा कम्प्रेस्ड फाइलमा रहनेछ। सो यो डाउनलोड भएपछि यो डाउनलोडमा चाहिँ यो देखिनेछ। सो जिप भएको कारणले यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यदि यो एक्सट्र्याक्ट भन्ने अप्सन अभाइलेबल भएन भने कम्प्रेस्ड फाइल ओपनर जस्तै WinRAR अथवा 7-zip अन्य यस्तै सफ्टवेयरबाट चाहिँ यसलाई एक्सट्र्याक्ट गर्न मिल्छ। यदि यो बाइ डिफल्ट यसले विन्डोजबाट चाहिँ यसले एक्सट्र्याक्ट गर्न लिएन भने चाहिँ सो यो हामी त्यसपछि यो भित्र जाऊँ, सेटअपलाई डबल क्लिक गरौँ, यो इन्स्टल हुन थाल्छ। सो यसलाई हामी एक्सेप्ट गरौँ यसको टर्म्स एन्ड कन्डिसन्सलाई। सो हाम्रो फिनिश गरौँ र यस्तो देखिन छ। यो यसपछि हामीले स्टार्ट टर्बो C++ मा क्लिक गरौँ। यो बटनलाई क्लिक गरेर हामीले क्लोज गर्न मिल्छ। सो एउटा हाम्रो सानो हेलो वर्ल्ड प्रोग्राम लेखौँ। सो यस्तो रहनेछ, जसमा हाम्रो कम्पाइल भनेको एरर चेक गर्ने, अल्ट प्लस F9 को कम्बिनेसन मिलेर यसको एरर छ कि छैन भनेर चेक गर्न मिल्छ। त्यसै गरी हाम्रो यो रनमा जाने, सो रनमा जाने अनि यसमा चाहिँ कन्ट्रोल प्लस F9 पनि त्यसलाई राख्न सकिन्छ। हेलो वर्ल्ड आउटपुट आयो र फाइलमा यसलाई हामीले सेभ गर्न सक्छौँ। सो एउटा फाइल पहिले नै सेभ भइसकेको छ। सपोज यसलाई हामीले कुनै नाम दिएर टेस्ट हेलो वर्ल्ड ओके hello.c भनेर यसलाई सेभ गरौँ। hello.c को नाममा फाइलमा सेभ हुन्छ। धन्यवाद।